हेलो नमस्ते नमस्ते सबैजनालाई। आज हामी शेयरको लास्ट भ्यारिएसन गर्न गइरहेछौँ। लास्ट पार्ट शेयरको च्याप्टरको इस्यु अफ शेयर फर द अदर देन क्यास भनेर है। यसको फर्मेट चाहिँ यस प्रकारको छ। हामीले चाहिँ यहाँ एसेस र लायबिलिटिज चिन्नुपर्ने हुन्छ है। 1 नम्बरमा मैले यहाँ पर्चेज अफ एसेस एन्ड लायबिलिटिज लेखेको छ है। हामीले सुरुमा एसेसहरू लेख्नुपर्ने हुन्छ, एसेसहरू चिनेर लेख्नुपर्छ। जस्तै सन्ड्री एसेस भनेर ल्यान्ड एन्ड बिल्डिङ्स, डेप्टर्स, एकाउन्ट रिसिभेबल्स, मेसिनरी, इक्विपमेन्ट, फर्निचर, स्टक, इन्भेन्ट्री, गुडविल। अनि यिनीहरू चाहिँ हामी जर्नल एन्ट्रीमा लेखिरहेको छ। त्यही भएर चाहिँ सन्ड्री एसेस एकाउन्ट डेबिट भनेर लेख्नुपर्छ डेबिट अकाउन्टमा है। अनि चाहिँ यहाँ क्रेडिट साइडमा टु अकाउन्ट पेबल्स क्रेडिटर्स एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ हो। आउटस्ट्यान्डिङ expenses 10% debenture, bills payables, to overdraft, to vendors, to capital reserve। र यतिहरूमा हामीले यिनीहरू सबै भेट्न सक्छ है यसै साइडमा। र जुन यो गुडविल लेखेको छ नि हामीले, यो चाहिँ खासमा ब्यालेन्सिङ फिगर हो है। नपुगेको बेला चाहिँ हामीले ब्यालेन्सिङ फिगर लेख्छौँ। र यहाँ तल चाहिँ यो भेन्डर भनेको सप्लायर हो, यो दिएको हुन्छ हाम्रो क्वेसनमा। र जुन यहाँ क्यापिटल रिजर्भ लेखेको छ यो चाहिँ ब्यालेन्सिङ फिगर हो। यदि क्रेडिट साइड पुगेन भने हामी चाहिँ क्यापिटल रिजर्भ भनेर थप्छौँ हो। न्यारेसन लेख्नै पर्ने हुन्छ बिङ एसेस एन्ड लायबिलिटी पर्चेज। र तल चाहिँ इस्यु अफ सेयर भनेर दिएको छ। यो भेन्डर भनेको सप्लायर हो है, दिने मान्छे हो। जुन यो भेन्डर हुन्छ त्यही भेन्डर यहाँ आउँछ। अनि डिस्काउन्ट छ भने हाम्रो डेबिट साइडमा, अनि प्रिमियम छ भने हाम्रो क्रेडिट साइडमा हो। र इस्यु अफ सेयर एट डिस्काउन्टमा भएको छ भने डिस्काउन्ट, प्रिमियम भएको छ भने प्रिमियम। यति हामीले यो फर्मेट चाहिँ यसरी चाहिँ हुन्छ फर्मेट। अब चाहिँ हामी गर्दाखेरि चाहिँ थाहा हुन्छ। एउटा क्वेसन गर्नु पर्यो है। क्वेसन हामी 76 सेट बी को क्वेसन गर्न गइरहेछौँ। सेट बी को क्वेसन गर्न गइरहेछौँ। क्वेसन नम्बर 11 यो क्वेसन हामी गर्न गइरहेछौँ हो। र क्वेसन यस प्रकारको छ है। क्वेसन यस प्रकारको छ। डी कम्पनी लिमिटेड एक्सेप्टेड द फ्लोइङ एसेट्स एन्ड लायबिलिटिज अफ पी कम्पनी लिमिटेड हो। यो डी कम्पनीले चाहिँ पी कम्पनी लिमिटेडको सबै एसेट्सहरू चाहिँ एक्सेप्ट गरिरहेछ, एसेट्स एन्ड लायबिलिटिज। जस्तै फर्निचर दिएको छ, यो एसेस हो। मेसिनरी छ, सन्डी क्रेडिटर्स हो, यो लायबिलिटिज हो होइन। त्यसपछि बिल्स रिसिभेबल छ, सन्डी डेप्टर्स छ, र इन्भेन्ट्री छ। अनि त्यसपछि भन्दैछ डी कम्पनी पेड द पर्चेज प्राइस अफ 1,80,000 हो, रुपिज 1,80,000 तिरिएको छ। यो चाहिँ भेन्डर प्राइस हो। बाई इस्युङ सेयर अफ रुपिज 100 इच एट डिस्काउन्ट अफ 10%। अनि रिक्वायरमेन्ट भनेको छ इन्ट्रेस्ट फर पर्चेज अफ बिजनेस बनाउनलाई। त्यही भएर हामी चाहिँ अब स्टार्ट गर्दाखेरि हामी यहाँ 1 नम्बरमा यसरी लेख्छौँ, पर्चेज अफ एसेट्स एन्ड लायबिलिटिज, पर्चेज अफ एसेट्स एन्ड लायबिलिटिज। अब एसेसहरू के थियो भनेर हामी सुरुमा लेख्छौँ। जस्तै सुरुमा फर्निचर थियो, त्यसै फर्निचर एकाउन्ट डेबिट भनेर लेख्छौँ हामी। फर्निचर एकाउन्ट डेबिट अनि अमाउन्ट चाहिँ 50,000 छ। अनि त्यस्तै मेसिनरी छ, मेसिनरी 60,000, मेसिनरी एकाउन्ट डेबिट, मेसिनरी एकाउन्ट डेबिट 60,000 भनेर। अनि त्यसपछि छ सन्डी क्रेडिटर्स, यो लायबिलिटी साइड हो, क्रेडिट साइड हो है। त्यसपछि बिल्स रिसिभेबल छ, बिल्स रिसिभेबल एकाउन्ट डेबिट। अनि त्यस्तै छ सन्डी डेप्टर्स अकाउन्ट डेबिट। अनि सन्डी डेप्टर्स पछि इन्भेन्ट्री छ, इन्भेन्ट्रिज अकाउन्ट डेबिट।
यति यति दिएको छ एसएस, हामीलाई क्वेसनमा यति एसएस दिएको छ। अब यति गरिसकेपछि यहाँ एक लाइन छोड्नु होला हैन, एक लाइन छोड्नु, त्यसपछि लेख्नु होला टु, मैले 2 लाइन छोडेँ यहाँ टु। अब यहाँ क्रेडिट साइड पढ्नेहरू है, क्रेडिट साइड पढ्नेहरू क्रेडिटर्स छ, सन्ड्री क्रेडिटर्स एउटा मात्र दिएको छ, सन्ड्री क्रेडिटर्स एउटा मात्रै छ भने एउटा मात्रै सन्ड्री क्रेडिटर्स हो। र एउटा कुरा चाहिँ छुटाउनु नहुने है, जुन कि हो भेन्डर्स, भेन्डर्स अकाउन्ट भनेर छुटाउनु नहुने हो, यो चाहिँ भेन्डर हो। अब यो भेन्डरलाई है, यो भेन्डर कहाँबाट आउँछ भन्दाखेरि जुन अब हेर्नुहोस् सन्डी क्रेडिटर्सको अमाउन्ट 30,000 दिएको छ, 30,000 दिएको छ। अब भेन्डर्स अमाउन्ट क्वेसनमा दिएको हुन्छ, क्वेसनमा दिएको हुँदैन भने चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। जस्तै यहाँ डी कम्पनी पेड द पर्चेज प्राइस अफ रुपिज 1,80,000 भनेर दिएको छ हो, यो चाहिँ भेन्डर हो है। अब त्यही भएर हामीले यहाँ चाहिँ 1,80,000 लेख्छौँ हो। अब यति गरिसकेपछि मैले चाहिँ यहाँ अमाउन्टहरू छुटाएको छ, त्यसैले अमाउन्टहरू म लेख्न गइरहेको छु। बिल्स रिसिभेबलको छ 15,000 अनि सन्डी डेप्टर्सको पनि 15,000 नै छ, 15,000 नै छ। अनि त्यसपछि छ इन्भेन्ट्रिजको 25,000 छ, 25,000 छ। अब डेबिट र क्रेडिटको अमाउन्ट हामीले जोड्नु पर्यो है। जुन साइडमा पुग्दैन त्यो साइड थप्ने हो, जुन साइडमा धेरै भयो भने हामी जुनमा धेरै भयो, जुनमा चाहिँ थोरै भयो त्यसमा चाहिँ हामी थप्नु पर्ने हुन्छ है। अब यसो क्यालकुलेसन गर्दाखेरि 1,80,000 प्लस 30,000 गरेपछि 2,10,000 हुन्छ। यो साइड गरेपछि 50, 60, 15, 30, 25 दिएको छ हो। यही साइड कम छ किनकि तपाईँको 50 प्लस 60,000 प्लस 15,000 प्लस 15,000 प्लस 25,000 गर्नुभयो भने 1,65,000 मात्रै आउँछ। र यहाँ चाहिँ धेरै छ, 2,10,000 छ। त्यसो भए यो साइड नपुगेको, यो साइड कम भएको छ, कम भएको हाम्रो गुडविल हुन्छ, कम भएको गुडविल अकाउन्ट हामी लेख्छौँ। यो भनेको ब्यालेन्सिङ फिगर हो है। अब कतिले पुग्दैन त, कतिले पुग्दैन भनेपछि 45,000ले यो साइड पुग्दैन, कम हुन्छ हो। यति हामीले गर्नुपर्ने छ यसरी। अब न्यारेसन लेख्नै पर्ने हुन्छ। न्यारेसन लेख्दाखेरि being purchase of assets and liabilities, अब अर्को 2 नम्बरमा इस्यु अफ सेयर केमा भएको छ, प्रिमियम डिस्काउन्ट केमा भएको छ। यहाँ क्वेसनमा हेर्नुहोस्, यहाँ इस्युइङ सेयर अफ ₹100 इज एट ए डिस्काउन्ट अफ 10% भनिरहेको छ है, 10% भनिरहेको छ। अब यसै हामी के गर्छौँ, इस्यु अफ सेयर लेख्दाखेरि जुन भेन्डर एकाउन्ट दिएको छ, यो भेन्डर एकाउन्ट दिएको छ, यो यहाँ भेन्डर एकाउन्ट लेख्ने हो। भेन्डर अकाउन्ट्स डेबिट, भेन्डर्स अकाउन्ट डेबिट्स अनि है डिस्काउन्ट पनि छ। त्यसो भए डिस्काउन्ट त डेबिट साइड हुन्छ। त्यसो डिस्काउन्ट अन इस्यु अकाउन्ट डेबिट एन्ड टु सेयर क्यापिटल। टु सेयर क्यापिटल अकाउन्ट। न्यारेसन लेख्दाखेरि being issue of share at discount। अब भेन्डरको अमाउन्ट जति हुन्छ त्यति नै लेख्नु पर्ने हो, 1,80,000 हो, 1,80,000। अब चाहिँ मेन चाहिँ यहाँ चाहिँ अमाउन्ट चाहिँ राख्नु पर्ने हुन्छ है। अब चाहिँ यहाँ अमाउन्ट कसरी राख्ने, अमाउन्ट राख्दाखेरि हामीलाई सेयर चाहियो। अब सेयर निकाल्दाखेरि यहाँ तपाईहरुले निकाल्न सक्नुहुन्छ नम्बर अफ इस्युड सेयर
नम्बर अफ इस्युड सेयर भनेर सेयर निकाल्दाखेरि जहिले पनि अमाउन्ट राख्नु होला, जुन यो अमाउन्ट दिएको छ 1 लाख, भेन्डरको अमाउन्ट 1,80,000 र सेयर इस्यु केमा भएको छ है, पार भ्यालु हाम्रो हुन्छ। इस्यु हाम्रो डिस्काउन्टमा भएको छ भने माइनस गर्ने हो, डिस्काउन्ट 10% भनेको 10 हो। यदि प्रिमियम भएको भयो भने चाहिँ प्लस गरेर जति हुन्छ त्यतिले हामीले डिभाइड गर्छौँ। अब यसरी हामीले डिभाइड गर्दाखेरि 90 आउँछ, 90ले डिभाइड गर्दाखेरि हाम्रो यहाँ 2000 आउँछ। 2000 सेयर भनेपछि नम्बर अफ सेयर कति रहेछ, 2000 रहेछ है। त्यसो भए यो अमाउन्ट चाहिँ कसरी आएको हो, 2000 इन्टु 90 गरेर आएको है। र यो चाहिँ 2000 इन्टु डिस्काउन्ट छ, डिस्काउन्टको रेट 10 छ, 10 गरेर आएको। अनि यहाँ चाहिँ यो सेयर क्यापिटल 2000 इन्टु जहिले पनि यो पार भ्यालुमा हुन्छ है। त्यसो भए यो चाहिँ 20,000 अनि यहाँ चाहिँ 2 लाख। यति हो हामीले गर्नुपर्ने। सजिलो छ हैन। ट्राई गर्नुस् आउँछ हैन। हामीले यहाँ केही पनि गर्नुपर्ने हुँदैन, हामी एसेट्स र लायबिलिटिज मात्र चिन्नुपर्ने हुन्छ। र मेन हाम्रो यो भनेको हामीलाई गाह्रो यहाँ लागिरहेको हुन्छ है, नम्बर अफ इस्यु सेयर निकाल्नलाई। र डिस्काउन्टमा छ भने यहाँ माइनस गरेर निकाल्नु होला नम्बर अफ सेयर, यदि प्रिमियम छ भने प्लस गरेर निकाल्नु होला है। यति हो मात्र, हेर्दै गर्नुस् हैन। बुझ्नु भएको छैन भने के बुझ्नु भएको छैन तल कमेन्ट गर्दा हुन्छ। हस्त, धन्यवाद।